हजुरलाई आज म घरमै सजिलैसँगले प्राउनको पिरो अचार वा झिङ्गे माछाको अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो प्राउनको अचार बनाउनको लागि के सामग्री चाहिन्छ भनेर म हजुरहरूलाई भन्दैछु। सुरुमा 150 ग्राम जति यसरी प्राउनलाई लिएँ। यो चाहिँ सजिलै इन्द्रचोकतिर किन्न पाइन्छ। गुलबेडा 100 ग्राम जति चाहिन्छ र लसुन अदुवाको पेस्ट 2 चम्चा जति चाहिन्छ। बिरे नुन 1/2 चम्चा र रातो धुलो खुर्सानी 1 चम्चा चाहिन्छ। हजुरहरूसँग बिरे नुन छैन भने नुन नै युज गर्नुभए पनि हुन्छ। जिरा 1/2 चम्चा र बेसार 1/2 चम्चा जति चाहिन्छ। एकदम इम्पोर्टेन्ट भनेको तिमुर 6-7 वटा र एमएसजी पनि हो 1/2 चम्चा जति है। एमएसजी चाहिँ स्किप गर्न पनि सक्नुहुन्छ। तेजपत्ता 1 र 2 रातो धुलो खुर्सानी चाहिन्छ र साथसाथै यो चुक अमिलो पनि लिएँ र तोरीको तेल लिएँ मैले 4 चम्चा जति है। र त्यसपछि चाहिँ म सुरुमा टिमुर चाहिँ यसरी पिस्दैछु है। हजुरहरूले लसुन अदुवासँगै नै पिस्नु भए पनि हुन्छ। र यो अचार हजुरहरूले फ्रिजमा 1 हप्तासम्म मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ। लगभग 2-3 चम्चा तोरीको तेलमा चाहिँ यसरी प्राउनलाई हामीले 3 मिनट फ्राई गर्नुपर्छ। फ्राई गर्नुभन्दा अगाडि तोरीको तेल राम्ररी तातेको हुनुपर्छ र यो फ्राई गर्दा एकदमै सानो आँचमा फ्राई गर्नुहोला। यसैमा मैले नुन पनि राखेँ। नुन र खुर्सानी चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्नुहोला। यो झिङ्गे माछामा चाहिँ आफैमा पनि नुनको मात्राहरू धेरै हुने गर्छ है। त्यही भएर विचार गरेर मात्र राख्नुहोला। तर गोलभेडा राख्ने भएकोले अलिकति नुन बढी नै भए पनि फरक पर्दैन। अर्को 3-4 चम्चा तेल लिएँ मैले। यो अचार चाहिँ स्टोर गरेर राख्ने हो भने अलिक धेरै नै तेल चाहिन्छ। र रातो धुलो खुर्सानी र जिरालाई फुराउँदैछु है। हजुरहरू डाइटिङमा हुनुहुन्छ भने प्राउन फ्राई गर्न 2 चम्चा र यो पकाउनलाई 2 चम्चा मात्र राख्नु भए पनि हुन्छ तेल चाहिँ। र लसुन अदुवाको पेस्टलाई पनि यसैमा मजाले गोल्डन ब्राउन हुने गरेर भुट्नुपर्छ। यसो गऱ्यौँ भने हाम्रो अचारको टेस्ट एकदमै मिठो हुन्छ। र गोलभेडा राख्दाखेरि सधैँ रातो र पाकेकोवाला नै राख्नुहोला। सक्नुहुन्छ भने सानोवाला चेरी टोमेटोज पनि युज गर्न सक्नुहुन्छ। रातो धुलो खुर्सानी राखेँ 1/2 चम्चा र बेसार 1/2 चम्चा पनि राखेँ र एमएसजी पनि राख्दैछु। यसलाई मजाले मिक्स गर्न सक्नुहुन्छ अब है। यसलाई चाहिँ गोलभेडा नपाकुन्जेल मजाले पकाउनुपर्छ। थोरै पानी राखेर पनि पकाउन सक्नुहुन्छ हजुरहरूले है। गोलभेडा मजाले गल्नुपर्छ। यसरी बनाउन एकदमै सजिलो छ। यो कुनै पनि ड्राई फिस यही तरिकाले बनाउन सक्नुहुन्छ हजुरहरूले है। र त्यसपछि मैले प्राउन पनि राखेँ। प्राउन राखेको भिडियो चाहिँ हरायो है। र प्राउन राखेर हामीले लगभग 4 मिनट जति मजाले फ्राई गर्नुपर्छ। मजाले तेल र मसला नछुट्टुन्जेल फ्राई गर्ने हो है। एकदमै टेस्टी हुने गर्छ यो रेसिपी चाहिँ है। हजुरहरूले खाना रोटी नान परौठा जेमा खानुभए पनि हुन्छ। डिनरसँग खाँदा अझै राम्रो। लास्टमा माथिबाट धनियाँ राखिदिएँ मैले सुकेकोवाला। र आजको रेसिपी कस्तो लाग्यो त? मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथसाथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनुहोला। र हजुरहरूले एकचोटि भिडियो बनाइसकेपछि चाहिँ कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यसमा भरपूर मात्रामा प्रोटिन पनि पाइन्छ र फाइबर पनि पाइन्छ। त्यही भएर हजुरहरूले पनि बनाएर खानुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाई बाई।